गाइस तिमी जता जता घुम्छौ म त्यता त्यता घुमाउँछु बोलिराख हामी छौँ सिक्लेसको यो कुन ठाउँ थियो है त्यहाँनिर पार्क सिक्लेस पार्क क्या गुंडा बनेगा रे तू सरी हामी छौँ सिक्लेस पार्कमा र हामी इन्जोय गर्दैछौँ यो ब्युटिफुल माउन्टेन भ्यू र हाम्रो साथमा छ हाम्रो पिएससी सकिसक्नु भएका हाम्रा साथीहरू एकचोटि घुमाएर देखाउँदा ओके इट इज सच अ ब्युटिफुल प्लेस विथ ब्युटिफुल भ्यू अनि अझै तपाईँले ब्याकग्राउन्डमा सुन्न सकिरहनु भएको छ फ्लक सङ थाहा छैन कुन जातको हो तर फ्लक सङ कति राम्रो सुनिरहेको छ अनि चिसो हावासँगै हामी पनि चिसो महसुस गरिरहेछौँ अब आउँदैन